सूरतुन नास मक्का को जीवन काल में अवतरित यसमा 6 आयत र 1 रुकू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाह को नाम बाट जो अत्यंत करुणामय एवं परम दयालु हुनुहुन्छ। कुल अऊदु बिरब्बिन नास। हे नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईले भनिदिनुहोस् म मान्छेहरूका रबको शरण पर्छु। मलिकिन नास मानव का सम्राट को। इलाहिन नास मनुष्यहरूका उपास्य को। मिन शर्रिल वस्वासिल खन्नास कुरा खिलाउने वाला पछि हटने वाला शैतान को दुष्टबाट बच्नका लागि। अल्लज़ी युवस्विसु फी सुदूरिन नास जो मान्छेहरूको मनमा कुरा खिलाउँछ। मिनल जिन्नति वन नास चाहे त्यो जिन मध्ये होस् वा मान्छे मध्ये।